जस्तो सायद अब म घर फर्किन्न होला भन्ने खालको अनुभूति भयो। मैले 3 दिन जति चाहिँ लगभग त्यो अक्सिजनको सिलिन्डरबाट त्यो अक्सिजन पास भएको मात्रै हेरेर आँखा झिमिकै नगरिकन बिताएँ कि। केही नोटहरू लेखेको थिएँ मैले, जस्तो मिसेसलाई भन्नुपर्ने कुराहरू। त्यहाँ रुने आफन्तहरू पनि छेउमा हुँदैन थिए होइन। त्यो मृत्यु पाउँदैछु भन्दाखेरि चाहिँ साँच्चै नै पीडादायी भनौँ, साँच्चै पीडा हुन्थ्यो क्या त्यतिखेर चाहिँ। थप दाह संस्कार गर्ने ठाउँहरू र अनि आर्मीले एउटा प्लास्टिकमा बेरेर आफन्तहरू विहीन तरिकाले जुन हिसाबले दाह संस्कार गर्दा अब मेरो पनि पालो यही होला भनेर मैले चाहिँ मेरो अन्तिम इच्छा जस्तो मलाई सकेसम्म गाउँमा लैजानु भनेको थिएँ। अब मैले त कति धेरैलाई रुने बनाएँ भन्ने खालको गिल्टी फिल पनि भएको थियो क्या त्यो बेला। अब तर त्यो मैले चाहेर पनि भएको होइन। सामान्य दाह संस्कार गर्ने ठाउँभन्दा एक्स्ट्रा ठाउँहरू बनाइरहेका भिडियोहरू देख्दाखेरि चाहिँ मलाई पनि सायद त्यहीँ लान्छन् होला अब भनेर एकदमै डर। त्यो बिरामको पीडा त छँदैछ, डर बढी हुँदो रहेछ क्या, मानसिक डर। यति धेरै डर हुने, हातबाट चाहिँ ब्लड चाहिँ स्लाइनतिर गएको थियो क्या, पुरै स्लाइनको बोतलभरि ब्लड भरिएको, यो हातहरू सुन्निएको। अनि ठुलो पर्दा टिभी डिजिटल दुनिया। काकुजी स्वागत छ ठुलो पर्दामा। हजुर धन्यवाद। अहिले ठिक हुनुहुन्छ? अहिले ठिक छु। तपाईँलाई मैले काकुको परिचय दिएँ, दर्शकलाई धेरै बोलेर इन्गेज गर्नुभन्दा सिधै परिचयतर्फ लगाएँ। ठिक छ। सक्की गोनीमा काकुको भूमिका, परिचय नै काकु भइसकेको छ, तर वास्तविक नाम दीपक प्रसाद आचार्य, पुरा नाम बिचको नाम सहित मैले भने। नागरिकताको नाम सहित। कति दुःख मनाउ गर्नु होइन। हजुर। पीडा सारा संसारलाई परेको छ, मानव जातिलाई नै परेको छ। त्यसबाट तपाईँ पनि अछुतो रहन सक्नु भएन। शारीरिक पीडा पाउनेमा मानसिक पीडा, आर्थिक पीडा, त्यसपछि अन्य धेरै पीडाहरू चाहिँ सबै मानिसलाई परेको छ। यसर्थमा हामी कोही पनि यो महामारीबाट अछुतो छैनौँ। यहाँ कोभिड-19 को यो दोस्रो लहरको चपेटामा पर्नुभयो, इन्फेक्टेड हुनुभयो र अहिले निको भएर घर फर्किसक्नु भएको छ। एकदमै फ्रेस देखिरहेको छौँ। अलिकति केही विक त हुने नै भयो। अलिकति हामी यो अनुभवको बारेमा चाहिँ तपाईँसँग कुरा गर्छौँ, ताकि तपाईँका अनुभवले, तपाईँका आफूले भएका कुराहरूले कति कुरा बुझि पनि सक्नु भएको छ, अरूलाई सहज होस् भन्ने हेतु हाम्रो रहेको छ। अन्यथा केही पनि नलिनु होला। ठिक छ। कस्तो अनुभूति भइरहेछ अहिले? अहिले एक खालको घर आइसकेपछि अनौठो खालको अनुभूति। एक हिसाबले हस्पिटलमा बस्दा अब सायद घर फर्किँदैन होला भनेर मेन्टल्ली लगभग अब घर आइँदैन होला भन्ने अवस्थामा पुगिसकेको थियो। पछि ठिक भएर चाहिँ घर आउँदा एकदमै भनौँ न अनौठो, छुट्टै कि यो संसार नयाँ संसार जस्तो फिल भइरहेछ। परिवारसँग फेरि पनि रियुनियन भएर बस्न पाउँदा छुट्टै एक खालको पुनर्जन्म, पुनर्जीवन पाएको जस्तो खालको अनुभूति भइरहेछ। तपाईँलाई अलिकति तपाईँ कोरोना पोजिटिभ हुनुको कारण के हो जस्तो लाग्छ? मलाई लक्षण देखिनुभन्दा 3-4 दिन अगाडि चाहिँ सरी यो खोकी अझै आइरहेछ। 3-4 दिन अगाडि म मोरङमा एउटा बिहे एटेन्ड गरेको थिएँ। अनि त्यस पछाडि काठमाडौँ फर्केर बुधबार सक्की गोनीको सुटिङमा गएको थिएँ होइन। बुधबार सक्की गोनीको सुटिङ सकेर बिहिबार, शुक्रबारदेखि मलाई लक्षण देखियो। त्यो बिचमा बिहिबार म कतै पनि गएको थिइनँ। त्यसो हुँदा सायद सुटिङबाटै चाहिँ मलाई त्यस्तो सङ्क्रमण भयो कि अथवा अगाडि अब त्यो बिहेबाट पनि हुनसक्छ। तर मलाई त्यो बिचमा सुटिङ र बिहेको बिचको समयमा मलाई कुनै पनि लक्षणहरू देखिएन। त्यसो हुँदा या त त्यो बिहे एटेन्डबाट हुनसक्छ या सुटिङबाट हुनसक्छ, मलाई जहाँसम्म लाग्छ। जहाँबाट भए पनि अब तपाईँसँगै रहनुभएका अरूलाई पनि देखिएको थियो? मसँग रहनुभएको भन्नाले हाम्रो सुटिङ युनिटबाट कमलमणि नेपाल कुपिका बाबुलाई, उहाँलाई पनि सङ्क्रमण देखियो र उहाँ अहिले पनि स्वस्थ भइसक्नु भएको छ, उहाँलाई नेगेटिभ आइसकेको छ। अरूलाई चाहिँ हाम्रो टिमबाट जहाँसम्म लाग्छ कसैलाई पनि भएको छैन।
तर अब त्यो सुटिङमा गाउँमा धेरैतिर चाहिँ भनौँ न संसर्ग भयो, अब धेरैजना क्राउडमा पनि गरियो, त्यसले गर्दाखेरि सायद त्यतैबाट होला जस्तो लाग्छ मलाई। कस्तो भयो तपाईँलाई सङ्क्रमण भएपछि सिम्टमहरू हुन्छ नि, अहिले त फरक फरक लक्षणहरूले मान्छेलाई आक्रान्त पारिरहेछ कि जे कुराहरू सुनिएको थियो होइन, त्यो मलाई जहाँसम्म लाग्छ यो रोग चाहिँ अझै पनि अनुसन्धानकै क्रममा छ होला जस्तो लाग्छ क्या, एक्ज्याक्टली यही हुन्छ भन्ने। किनभने मेरो चाहिँ सुरुमा मेरो यो हातको औँलाहरू एकदमै दुख्यो, औँलाको त्यो जोर्नीहरू दुख्यो, अनि शरीर ताते जस्तो भयो, त्यस पछाडि ज्वरो बढ्यो होइन। अनि मैले 4-5 दिनसम्म म लगभग आफू चाहिँ कन्फर्म भएको थिएँ, मलाई कन्फर्म कोभिडको लक्षण देखियो। अब कोभिडको लक्षण देखिए पनि आफै चाहिँ घरमै बसेर पनि यसलाई जित्छु भनेर मैले 4-5 दिनसम्म टेस्ट नै नगरिकन छुट्टै सेल्फ आइसोलेसनमा बसेँ। अनि 5 दिनपछि चाहिँ अझै धेरै मलाई गाह्रो हुन थाल्यो क्या। जस्तो मैले यहाँका चाहिँ मेरो फेसबुकमा एकजना साथी डक्टर हुनुहुन्छ, उहाँसँग कन्सल्ट गरेर उहाँले रिकमेन्ड गरेको औषधिहरू पनि खाइरहेको थिएँ। तर मलाई चाहिँ कम हुनुको सट्टा बढ्दै गइसकेपछि ल एकपल्ट चेक गरौँ, कन्फर्म पनि हुन्छ, फ्यामिलीलाई पनि सेफ हुन्छ भन्ने हिसाबले कोभिड टेस्ट गरेँ, यहीँ बोलाएर मैले टेस्ट गरेँ। अनि कोभिडको चाहिँ रिपोर्ट पोजिटिभ आयो। त्यसमा पनि त्यो सिटी भ्यालु भन्ने हुँदो रहेछ होइन, सिटी भ्यालु चाहिँ 13-14 देखियो कि। अनि त्यस पछाडि त्यो अब रिपोर्ट आइसकेपछि पनि फेरि अझै मैले चाहिँ मलाई यो लक्षणहरू चाहिँ देखिएको छ भनेर डक्टरसँग कन्सल्ट गरेपछि उहाँले फेरि औषधिहरू थपिदिनु भयो। खाँदै लगभग त्यो रिपोर्ट आइसकेपछि पनि 3 दिनसम्म चाहिँ होम आइसोलेसनमै सेल्फ आइसोलेसनमा बसिरहँदाखेरि 3 दिनको तेस्रो रात चाहिँ एकदमै गाह्रो भयो। किनभने म माथिल्लो तलामा सुत्थेँ, मेरो फ्यामिलीहरू तल बस्नुहुन्थ्यो होइन सबैजना। त्यो रात नै म बिताउन सक्दिनँ होला जस्तो भयो कि, मलाई सास फेर्न गाह्रो भयो, एकदमै छटपटाएर शरीर कहाँ दुखेको थाहा नहुने तर एकदम बेचैन हुने, शरीर दुख्ने, ज्वरो बढ्ने, त्यस पछाडि सास फेर्न गाह्रो हुने भइसकेपछि आज म राति नै चाहिँ मर्छु होला जस्तो खालको फिल भयो, अनुभूति भयो। अनि अब रातिबिती कसलाई के दुःख दिने, कसलाई के भन्ने हिसाबले जसोतसो रात बिताएपछि बिहान मैले मिसेसलाई भने मलाई एकदमै गाह्रो भयो, यस्तो अवस्था भयो भनिसकेपछि मिसेसले तुरुन्तै दाइलाई फोन गर्नुभयो, मेरो दाइ टिएन आचार्यलाई। अनि दाइ आउनुभयो र ल अब हस्पिटल जानुपर्छ भनेर उहाँले नै जनमैत्री अस्पतालमा चाहिँ बेड, त्यस पछाडि अक्सिजनहरू चाहिँ रेडी गरेर एम्बुलेन्समा, अनि त्यस पछाडि गइसकेपछि चाहिँ मलाई तुरुन्तै अक्सिजनको आवश्यक छ भनेर डक्टरले चाहिँ अक्सिजनमा राख्नुभयो। अनि सिटी स्क्यान गर्दाखेरि चाहिँ निमोनिया भएको रहेछ होइन, निमोनियाको पनि अलिकति क्रिटिकल स्टेजमा भइसकेको रहेछ। मलाई चाहिँ तुरुन्तै दाइहरूले भन्नुभयो भने रिपोर्ट यस्तो छ भनेर, पछि मलाई 2 दिनपछि डक्टरले भन्नुभयो। त्यस पछाडि चाहिँ जब हस्पिटलमा त्यो अक्सिजनमा राखिसकेपछि चाहिँ सायद अब म घर फर्किन्न होला भन्ने खालको अनुभूति भयो। मैले 3 दिन जति चाहिँ लगभग त्यो अक्सिजनको सिलिन्डरबाट त्यो अक्सिजन पास भएको मात्रै हेरेर आँखा झिमिकै नगरिकन बिताएँ कि। निदाउने चान्सै छैन, किनभने म निदाएँ भने यो अक्सिजन चाहिँ बन्द भयो भने त म मर्छु भन्ने खालको अनुभूति भयो। अनि अक्सिजन हेरेर बसेको छु। त्यस पछाडि फ्यामिलीबाट चाहिँ फोन भिडियो कलहरू आउँथ्यो, एकदमै पीडादायी। त्यो क्षण कस्तो भने मृत्युले चाहिँ मलाई कुरेर बसिरहेछ, सायद त्यो मलाई चढाइरहेको स्लाइन पानीको रूपमा पनि हुनसक्छ, सायद त्यो अक्सिजनमा हुनसक्छ, सायद त्यो नर्सहरूले मलाई दिइरहेको इन्जेक्सनबाट हुनसक्छ। काहीँ न काहीँ मलाई मृत्युले कुरेर बसिरहेछ र म जाँदैछु भन्ने खालको चाहिँ त्यो खालको अनुभूति हुन्थ्यो। अनि तर अब परिवारलाई मलाई जति पीडा भए पनि उहाँहरूसँग फोनमा कुरा गर्दा मलाई त्यति धेरै पीडा भएको छैन, म सहज छु भन्ने खालको देखाउन खोज्थेँ। कतिपय अवस्थामा अब छोराहरूलाई देख्दाखेरि चाहिँ एकदमै मन थाम्न सक्दिनँ थिएँ। कहिले चाहिँ सिलिङतिर भिडियो कल फर्काएर एकदमै रुन्थेँ, त्यस पछाडि कहिले भिडियो कल काटिसकेपछि एक्लै रुन्थेँ। त्यतिखेर चाहिँ लगभग आफूले अब फेरि सायद म बाँचेर फेरि यो संसारमा आउँछु भन्ने खालको चाहिँ मैले माया मारिसकेका थिएँ। किनभने 2-3वटा कारण, एक त आफूलाई सास फेर्न गाह्रो भइरहेको, अनि कोभिडको पेसेन्ट भनिसकेपछि नर्सहरूले पनि त्यति धेरै एटेन्ड गर्नुहुन्न, त्यो स्वाभाविक पनि हो, उहाँहरूलाई पनि आफ्नो ज्यानको चाहिँ माया हुन्छ होइन।
डक्टरले भनेको टाइममा इन्जेक्सन दिने औषधि दिनेदेखि बाहेक अरू समयमा आएर बिरामीहरूलाई सोध्ने गर्नुहुन्न थियो। अनि त्यो बिचमा चाहिँ कतिपय बेला मेरो जस्तो हातबाट चाहिँ ब्लड चाहिँ स्लाइनतिर गएको थियो क्या, पुरै स्लाइनको बोतलभरि ब्लड भरिएको, यो हातहरू सुन्निएको, अनि सास फेर्न गाह्रो भएको, त्यस्ता समस्याहरू हुन्थे। अनि फेसबुक खोल्यो, फेसबुकमा चाहिँ खालि त्यो श्रद्धाञ्जलीका फोटाहरू, अनि लास व्यवस्थापन त्यो पशुपतिमा चाहिँ अब सामान्य दाह संस्कार गर्ने ठाउँभन्दा एक्स्ट्रा ठाउँहरू बनाइरहेका भिडियोहरू देख्दाखेरि चाहिँ मलाई पनि सायद त्यहीँ लान्छन् होला अब भनेर एकदमै डर, त्यो बिरामको पीडा त छँदैछ, डर बढी हुँदो रहेछ क्या, मानसिक डर, यति धेरै डर हुने। श्रद्धाञ्जलीका फोटाहरू आउँदा मेरो पनि अब हाल्छन् होला कसैले भन्ने खालको त्यो अनुभूति भयो। त्यस पछाडि लगभग 5 दिन 6 दिन हस्पिटल बसाएपछि मलाई अलिकति सुधार भयो, भनेको सास फेर्न पनि सहज हुन थाल्यो, खाना पनि रुच्न थाल्यो। त्यतिन्जेल चाहिँ अगाडि चाहिँ मलाई त्यो खाना भनेपछि यति एलर्जी, यति इरिटेट भएको थियो कि पानी खाँदा पनि भमिट हुन्थ्यो क्या। त्यो कोरोनाको पेसेन्टहरू, सङ्क्रमितहरूको चाहिँ अनुभव सुन्दा भमिट हुन्छ भन्ने मैले सुनेको थिइनँ, तर मलाई चाहिँ यहीँ घरमै पनि केही नै खाना नहुने त्यस्तो भएको थियो। अनि 5-6 दिनको हस्पिटल बसाएपछि मलाई एक खालको रिलिफ जस्तो सास फेर्न सहज भयो, खाना रुच्न थाल्यो। त्यस पछाडि चाहिँ अब बाँचिन्छ होला भन्ने खालको फिल भइसकेपछि मैले दाइलाई मेसेज गरेँ पहिले, आइएम फिलिङ बेटर भनेर। अनि त्यस पछाडि फ्यामिलीसँग कुरा गरेर पनि म एकदमै अब चाहिँ अब ठिक हुन्छु होला जस्तो लाग्यो। गरेर 9 दिनपछि चाहिँ अब डक्टरले तपाईँलाई सामान्य भइसक्यो, अक्सिजन लेभलहरू ठिक भइसक्यो, अब घरमै सेल्फ आइसोलेसनमा बस्नु भनेर पठाइदिनु भयो। अहिले क्लियर हुनुहुन्छ? अहिले मलाई हिजो कोरोना पिसिआर टेस्ट गर्दा नेगेटिभ आइसकेको छ। अहिले चाहिँ अब विकनेस चाहिँ छ, जस्तो बोल्दाखेरि पनि सास बढ्ने होइन, त्यस पछाडि सामान्य खोकीहरू लाग्ने, अनि अलिकति हिँड्न नसक्ने, त्यो त छ। तर अब त मैले कोरोनालाई जितिसकेँ, एउटा मृत्युलाई जितिसकेँ। अब अफकोर्स म अब स्ट्रङ हुन्छु, फेरि पनि धेरै कामहरू गर्नु छ। के रहेछ जिन्दगी? यो बिचमा के महसुस गर्नुभयो? मलाई वास्तवमा जब म अब बाँच्दिनँ होला भन्ने फिल हुँदाखेरि एकदमै मलाई सताएको 2टा कुराले सताएको थियो। एउटा चाहिँ मेरो बुबाले मलाई चाहिँ पढेर त डक्टर बन, किन कलाकारितामा लागेको भन्दा बुबालाई मैले सधैँ भन्ने गर्थेँ, के को लागि त कलाकारितामा लाग्यो भन्दा म मलामी कमाउन लागेको भन्दै के, मैले पैसा कमाउन सक्दिनँ होला तर म मलामी कमाउन चाहन्छु बुवा भन्थेँ। अहिले बुवा मेरो बित्नु भयो, बुवा हुनुहुन्न। त्यतिखेर मलाई कस्तो फिल भयो भने मृत्यु त स्वीकारौँला होइन, मान्छे मर्नु नै पर्छ एक दिन, तर यस्तो मृत्यु म मर्दैछु जहाँ मेरो फ्यामिली पनि मलामी जान सक्दैन, मेरो छोरा, मेरो श्रीमती, मेरो आमा, मेरो साथीभाइ कोही पनि मलामी जान सक्दैन भन्ने मैले कलाकारितामा काम गरेर भनौँ न अलिकति एउटा जुन परिचय बनाएको छु, मैले बुवालाई भनेको सायद म मलामी कमाउँछु भनेको सायद एक हदसम्म पुरा पनि भएको थियो होला। तर यस्तो मृत्यु मर्दैछु जहाँ चाहिँ त्यो दृश्यहरू देखिन्थ्यो नि त, मृतकहरूको सद्गत गरेको आर्मीले लगेर एउटा प्लास्टिकमा पोको पारेर त्यहाँ रुने आफन्तहरू पनि छेउमा हुँदैन थिए होइन। त्यो मृत्यु पाउँदैछु भन्दाखेरि चाहिँ साँच्चै नै पीडादायी भनौँ, साँच्चै पीडा हुन्थ्यो क्या त्यतिखेर चाहिँ। अनि मैले नोट पनि लेखेको थिएँ मोबाइलमा, मलाई सम्भव भएसम्म काठमाडौँमा भन्दा पनि गाउँमै दाह संस्कार गर्नु भनेर मैले मोबाइलमा केही नोटहरू लेखेको थिएँ। एउटा त्यसले धेरै सतायो, लेखेर राख्नु भएको थियो? लेखेर राखेको थिएँ, केही नोटहरू लेखेको थिएँ मैले, जस्तो मिसेसलाई भन्नुपर्ने कुराहरू, अनि मलाई गाउँमै लानु, म जहाँ जन्मेको थिएँ धनकुटामा, सम्भव भएसम्म त्यहाँ लानु भन्ने हिसाबले लेखेको थिएँ। एउटा त्यो कुराले सतायो। अर्को चाहिँ मान्छेको जिन्दगी कहिले पनि मन लागेको कुरा नगरिकन सकिँदो रहेछ कि, जस्तो म यस्तो खालको काम गर्छु भन्ने इच्छाहरू हुन्छ नि, तर त्यो समय कुरेको हुन्छ मान्छेले, भनौँ न विभिन्न बाध्यताले गर्दा उसले सोचे जस्तो कामहरू गर्न पाइरहेको हुँदैन, कतिपय चाहिँ हिसाबले कमर्सियल हिसाबले काम गर्नुपर्ने हुन्छ होइन। गरौँला अब भनौँ न बिस्तारै मैले सोचेको काम चाहिँ पछि गरौँला भनेर साँचेर बसेको हुन्छ,
तर मृत्यु कतिखेर हुन्छ भन्ने कुरा केही टुङ्गाउँदो रहेछ। तपाईँले आफूलाई आफ्नो शरीरको माया मारिसक्नु भएको थियो, अब म फर्किन्न भन्ने भएको थियो, यतिसम्म कि मलाई मेरो संस्कार चाहिँ आफ्नै गाउँमा होस् भन्नेसम्म भइरहेको थियो र केही नोटहरू लेखेर राखेँ श्रीमतीको लागि, छोराछोरीको लागि जुन भन्नुभएको छ नि, पछि तपाईँले भन्नुभयो देखाउनु नि? यो इन्टरभ्यू हेरेर सायद उनीहरूले भन्छन् होला, पछि मैले हिजो डिलिट गरेँ थियो। त्यसले चाहिँ झन् नेगेटिभ इम्प्याक्ट पर्ला भनेर मैले मलाई एकदमै त्यतिखेर मेरो आफ्नो गाउँ मिस भयो क्या, मेरो जन्मस्थान यति धेरै मिस भयो। त्यो पशुपतिमा चाहिँ थप दाह संस्कार गर्ने ठाउँहरू र अनि आर्मीले एउटा प्लास्टिकमा बेरेर आफन्तहरू विहीन तरिकाले जुन हिसाबले दाह संस्कार गर्दा अब मेरो पनि पालो यही होला भनेर मैले चाहिँ मेरो अन्तिम इच्छा जस्तो मलाई सकेसम्म गाउँमा लैजानु भनेको थिएँ। त्यो अन्तिम इच्छा नै नोटमा लेखेर अनि मिसेसको लागि पनि केही नोटहरू लेखेर परिवारको लागि, किनभने त्यतिखेर अनि मलाई परिवारबाट भिडियो कल हुन्थ्यो कि मलाई कस्तो गिल्टी फिल पनि हुन्थ्यो भने मेरो आमाको पनि हजुरआमा हुनुहुन्छ, हजुरआमा पनि भिडियो कलमा चाहिँ मेरो अवस्था देखेर रुनु भएको थियो कि अब मैले त कति धेरैलाई रुने बनाएँ भन्ने खालको गिल्टी फिल पनि भएको थियो क्या त्यो बेला। अब तर त्यो मैले चाहेर पनि भएन होइन। अनि सायद यस्तै सोसल मिडियाहरूका अनि यी खबरहरूले चाहिँ उहाँलाई एक्ज्याक्टली एक प्रकारको डर पनि दिएको थियो। अब यस्तो भयो होला, अब हजुरआमाहरूले चाहिँ अब भनौँ न त्यो उमेरमा अब नातिको अवस्था त्यस्तो देखेर पनि भावुक हुनुभएको थियो होला। अनि उहाँहरू त्यसरी भावुक हुँदा आफूले झन् सम्हाल्न खोज्दै पनि सम्हाल्न सकिँदैन थियो कि। अनि त्यही हो, अब नमर्नु त मरि नै हालिन्छ भनेदेखि चाहिँ मलाई त्यतिखेर फिल भएका कुराहरू मैले 2-4 कुराहरू लेखेको थिएँ। त्यही सबभन्दा धेरै मैले मेरो गाउँ मिस गरेँ जहाँ म जन्मेको थिएँ। मलाई कहाँ यो चाहिँ आर्मीले आएर प्लास्टिकमा बेरेर त्यो थपेको चाहिँ के अरे उसमा चाहिँ दाह संस्कार नगरिदिए हुन्थ्यो भन्ने खालको फिल आयो होइन। त्यो कुराहरू लेखेँ मैले। यथार्थ हो मृत्यु, तर समय मात्रै। एक्ज्याक्टली कहिले हो भन्ने हामीलाई थाहा हुँदैन। अनि त्यो कुराहरूले सतायो मलाई होइन। त्यस पछाडि जिन्दगीमा मैले धेरै पहिले नै पनि चाहिँ एउटा सामाजिक कामहरू गर्ने भन्ने सोचेको थिएँ, तर सामाजिक काम गर्ने नाममा चाहिँ पछिल्लो समय धेरै विकृतिहरू आएछन् होइन। मान्छेले सामाजिक अभियन्ता पनि स्वार्थ लिएर भए कि स्वार्थ उन्मुख भए। तर निस्वार्थ भावनाले केही चाहिँ के अरे देशको लागि गरौँ, केही काम गरौँ भन्ने मैले प्लान बनाएको थिएँ। त्यो चाहिँ कहिले भन्नुहुन्छ नि धेरै अगाडि, त्यतिखेर नेपालमा सामाजिक अभियानहरू पनि सुरु भएको थिएन। म 2003 मा जब दुबई गएँ, दुबई जाँदाखेरि मलाई केही अनुभूतिहरू भए। पहिलो अनुभूति भनेको चाहिँ हाम्रो देश कुन अवस्थामा छ भन्ने कुरा चाहिँ मैले दुबई पुगेपछि थाहा पाएँ क्या। किनभने नत्र त त्यतिखेर त्यस्तो धेरै युट्युबहरूको ऊ पनि थिएन, फेसबुकहरू सामाजिक सञ्जाल पनि थिएन। 2003 भनेपछि लगभग 19-20 वर्ष पहिले होइन। अनि त्यहाँ पुगिसकेपछि हामी साँच्चै पछाडि रहेछौँ। त्यहाँको त्यो विकासको त्यो जुन क्रम देखिसकेपछि हामी यति पछाडि रहेछौँ भन्ने कुरा मैले फिल गरेँ। र दोस्रो कुरो मलाई त्यहाँ गइसकेपछि चाहिँ के महसुस भयो भने एक दिन दुबईमा चाहिँ हामी साथीहरू बसिरहेको बेला चाहिँ अरबिक त्यहाँको जो लोकल अरबिक हुन्छ नि, अरबिक आउँदाखेरि चाहिँ मान्छेहरू डराउँदो रहेछन् कि अरबिक आउँदैछ, केही गलत गर्न लाग्यो भने अथवा फोहोर फाल्न लागेछ त्यहाँ भने होइन अरबिक आउँदैछ भनेर सतर्क हुँदो रहेछ। त्यतिखेर मलाई फिल भयो के भयो भने राष्ट्रियता के हो, देशप्रति हामीले गर्नुपर्ने चाहिँ वास्तवमा के हो त। हामीले सधैँ नेताहरूलाई गाली गऱ्यौँ होइन, नेताले चाहिँ देश बिगारे भन्यौँ, तर हामी नागरिक हाम्रो कर्तव्य चाहिँ के हो त देशप्रति गर्नुपर्ने, त्यो कसैले पनि सोचेन कि। हाम्रो कर्तव्य के हो, हाम्रो दायित्व के हो। देशको हालत यस्तो हुनुमा के साँच्चै नेताहरू मात्रै जिम्मेवार छन् त। त्यहाँ त एउटा अरबिक आउँदाखेरि हामी यहाँ पुलिससँग मात्रै डराउँछौँ होइन, तर त्यहाँ अरबिकसँग डराउँछ कि। पुलिससँग पनि हामी डराउन छोडिसकेका छौँ। भनेपछि त्यहाँ किन त्यो अरबिकसँग चाहिँ मान्छे डरायो। राष्ट्रियता त्यो अरबिकसँग छ। त्यो अरबिकले काहीँ केही
आफ्नो कसैले राष्ट्रलाई गल्ती गर्छ हानि भने आफ्नो उसले छोड्दैन। राष्ट्रलाई हानि गर्नु हुँदैन भन्ने उसलाई त्यो थाहा छ। अरबिकले चाहिँ त्यहाँ कसैले केही गल्ती गर्छ भनेदेखि उसले छोड्दैन क्या त्यहाँ भयो भनेर छोड्दैन। तर हामी, म तपाईँलाई केही उदाहरणहरू दिन्छु। हामी नागरिकले चाहिँ देशप्रति गर्नुपर्ने कर्तव्य के हो भन्ने कुरा चाहिँ सधैँ बिर्सिएका छौँ कि। जस्तै उदाहरणको लागि चाहिँ तपाईँ पसलमा जानुहुन्छ, सामान किन्नुहुन्छ, तपाईँलाई रिटेल प्राइसभन्दा बढी त्यो पसलले लिइरहेको हुन्छ होइन, तपाईँ तिरेर जानुहुन्छ भने त्यसको जिम्मेवार चाहिँ तपाईँ हो कि होइन त। त्यो व्यतिथि यो देशको स्थिति यस्तो हुनुमा ग्राहक चाहिँ जिम्मेवार हो कि होइन त। जब तपाईँ नै चाहिँ के अरे नियम मान्नुहुन्न, नियम मिच्दा पनि सहेर हिँड्नुहुन्छ भने तपाईँ जिम्मेवार हो कि होइन। होइन, ट्याक्सीले चाहिँ मिटरमा चढ्नु मानेन भने तपाईँले उसले भने यति पैसा दिनुभयो भने अब तपाईँ जिम्मेवार हो कि होइन, नागरिक जिम्मेवार हो कि होइन। होइन, सामान किन्दा तपाईँले एक्सपायरी डेट हेर्नु भएन, एक्सपायर सामान बेचिरहेछ भने पनि साउजी यो त एक्सपायर रहेछ मलाई अर्को दिनु भनेर सबैको दायित्व बराबर हुन्छ लिएर जानुभयो भने होइन तपाईँ पनि जिम्मेवार हुनुभयो कि। हरेक ठाउँमा जहाँ जे जति विकृतिहरू हुँदैछ घुस लिन्छ कसैले भने त्यसको चाहिँ दिने रेस्पोन्सिबिलिटी पनि एक्ज्याक्टली त्यसको हरेक नागरिक रेस्पोन्सिबल हुनु पर्यो कि। अनि जस्तो तपाईँ अब अर्को मलाई आफूलाई फिल भएको चाहिँ सरसफाइ अभियानहरू हुन्छ नि, बागमती सरसफाइ अभियान त 1000 हप्तासम्म पनि चल्यो होला, कति लाखौँ करोडौँ मान्छेहरू त्यहाँ समाहित भए। तर सरसफाइ अभियान समाधान होइन कि, त्यहाँ मान्छेको स्वार्थ लुक्यो कि। मान्छे कसरी चाहिँ पपुलर हुने, मैले कसरी सरसफाइ गर्दै गरेको फोटो सामाजिक सञ्जालमा हालेर चाहिँ हुनु पर्थ्यो, मुहान फोहोरको मुहान थुन्नु पर्थ्यो। फोहोर व्यवस्थापन चाहिँ समस्याको समाधान हो नि त। फोहोर त यो अनवरत रूपमा डेली निस्किने चिज हो, त्यसलाई तपाईँले वर्षौँ हजारौँ वर्ष सफा गरे पनि त्यो सफा हुँदैन नि त। तर त्यही जनशक्ति जुन चाहिँ सयौँ हप्तासम्म बागमती सरसफाइमा चाहिँ हजारौँ मान्छेहरूको भिड लाग्यो, त्यही जनशक्ति फोहोर व्यवस्थापनको लागि भनेर समय खर्चिदिएको थियो भने सायद 10 हप्ता सफाइ गर्दाखेरि चाहिँ सधैँका लागि सफा हुने हुन्थ्यो। त्यो फोहोर व्यवस्थापनमा त कसैले ध्यान दिएन। हरेक शनिबार चाहिँ ल आज सरसफाइ भन्यो, कहिले रोड सरसफाइ भन्यो, कहिले के सरसफाइ भन्यो, अभियन्ताहरू चाहिँ त्यसरी जानुभयो नि। त्यो कहिलेसम्म गर्ने होइन, सरसफाइ कहिलेसम्म गर्ने। फोहोर त जहिले तहिले आइरहन्छ, जिन्दगीभरि फोहोर सफा गरेर बस्ने त होइन नि त। त्यसको त्यो फोहोर व्यवस्थापनमा सम्बन्धित निकायमा गएर कसरी गर्न सकिन्छ, मलाई जहाँसम्म लाग्छ साँच्चै मान्छेले चाहिँ त्यसमा ध्यान दिने हो भनेदेखि 1 देखि 2 वर्ष काफी छ काठमाडौँलाई निट एन्ड क्लिन बनाउनलाई। सबभन्दा पहिले फोहोरको व्यवस्थापन, त्यसलाई रिसाइकल गर्ने चाहिँ कम्पनीहरूलाई चाहिँ टेन्डर आह्वान गरेर ल यो फोहोर चाहिँ उनीहरूलाई बेचेर, फोहोर त पैसा हो, त्यही दुवैकै कुरा गर्ने भने फोहोर त त्यहाँ त बिक्री हुन्छ, फोहोरलाई रिसाइकल गरेर त्यसबाट चाहिँ होइन मान्छेले पैसा कमाउँछन् भने नेपालमा पनि त त्यो गर्न सकिन्छ। त्यतातिर चाहिँ मान्छेको ध्यान गएन। अनि सामाजिक अभियन्ताहरू चाहिँ हामी सामाजिक अभियन्ता भनेर स्वार्थ उन्मुख भयो कि। भने मैले भन्न खोजेको, मैले त्यतिखेर जब दुबईमा मैले यो सन्दर्भ जोड्न खोजेको, मलाई पनि एउटा सामाजिक काम गर्न मन लागेको चाहिँ जस्तो राष्ट्रका लागि मैले के गर्न सक्छु, निस्वार्थ भावनाले त्यो खालको अभियानहरू चलाएर त्यस्ता खालका परिणाममुखी कामहरू गर्ने पनि इच्छा थियो होइन। मलाई त्यो पनि खड्क्यो, मैले त्यो सपना त्यो देख्दै मैले कहिले पनि त्यो सुरु गर्न सकिनँ भन्ने खालका। त्यसकारण जब जिन्दगीको महत्त्व चाहिँ त्यो बेला थाहा हुँदो रहेछ, जब अब म मर्दैछु, अब मेरो जिन्दगी चाहिँ यहाँभन्दा केही छैन भन्ने हुन्छ, त्यतिखेर चाहिँ यस्ता कुराहरू धेरै फिल हुँदो रहेछ। अब जति पनि सङ्क्रमित हुनुहुन्छ उहाँहरूले त जनरली भोगिसक्नु भएको छ र त्यस्तो क्रिटिकल सिचुएसन हुँदा पनि बचेर आइन्छ भन्ने इक्जाम्पल तपाईँ पनि हो। आत्तिनु हुँदैन, आफूलाई बलियो बनाउन सक्यो भने चाहिँ हामी अस्पतालबाट घर फिर्ता हुन्छौँ स्वस्थ भएर भन्ने हामीले धेरै इक्जाम्पल छ। एकदमै थोरै मात्रामा निधनको हामीले खबर पाउँछौँ, धेरै जसो चाहिँ निको नै हुनुभएको छ। एकदमै थोरै, त्यो हजारौँ लाखौँमा केही व्यक्तिहरू मात्रै हुनुहुन्छ, विविध कारण हुनसक्छ। अब जसले चाहिँ नेग्लिजेन्सी गरिरहनु भएको छ नि, जस्तो कोरोना केही होइन, यो लागे पनि मसँग इम्युनिटी पावर बढी छ, देशकै प्रधानमन्त्रीले त इम्युन बढाउँ केही हुँदैन, हाच्छ्यौँ गऱ्यो फालिदिए गइहाल्छ भनेर भनिरहन्छन् होइन। र यसरी मोटिभेट भइरहेकाहरू जति पनि मानिसहरू हुनुहुन्छ जसले चाहिँ कोरोनाले मलाई केही गर्न सक्दैन, कोरोनालाई मैले जित्छु अथवा मलाई लाग्दैन
भन्ने, मास्क नलाउने, सरसफाइ नगर्ने, जथाभाव हिँड्ने, भौतिक दूरी कायम नगर्नेहरूलाई चाहिँ तपाईँको सन्देश के छ? कोरोनालाई सामान्य रूपमा विश्लेषण गर्ने मध्ये म पनि थिएँ एकजना, होइन? मैले पनि सामान्य हो, लागेपछि ठिक हुन्छ नै भन्ने सोचेको थिएँ। तर कोरोना केही होइन पनि, कोरोना भयङ्कर केही हो पनि। किन भन्नुहुन्छ भने मृत्यु हुनेको दर एकदम कम छ, तर न पैसाले बचायो उनीहरूलाई। तपाईँ जुन प्रोफाइलको मान्छेहरू चाहिँ एकदम अचानक 2-3 दिनभित्रमा चाहिँ उहाँहरूको डेथ भयो नि, त्यो हेर्दा यो कोरोना साँच्चै अस्वाभाविक, साँच्चै भयङ्कर लाग्छ क्या। किनभने जस्तो चाहिँ के अरे पोलिटिकल लिडरहरू पनि बित्नुभयो, हाम्रो वर्ल्ड लिङको साहु, होइन? त्यस पछाडि चाहिँ मेन पावर व्यवसायी, बिजनेसम्यानहरू, प्रहरी, डिएसपी अफिसरहरू, हाई प्रोफाइल मान्छेहरू, आखिर उहाँहरूको पहुँच थियो नि त, होइन? पहुँच हुँदा हुँदै पनि उहाँहरूलाई बचाउन सकिएन कि। भनेपछि कति डेन्जरस छ यो कोरोना त्यसरी हेर्ने हो भने। पैसाले पहुँचले पनि अथवा जित्न नसक्ने, महँगा हस्पिटलले पनि बचाउन सकेन, नसक्दो रहेछ। त्यस कारणले सबभन्दा पहिले यसलाई चाहिँ हल्का रूपमा लिँदै नलिउँ, होइन? कोरोना वास्तवमा नै हामीले हाम्रो सुरक्षा आफै गर्नुपर्छ। कोरोना यति खतरा छ, यति भयङ्कर छ भन्ने यसले परिणाम पनि देखाएको छ। सँगसँगै कोरोना सङ्क्रमित भइसकेपछि एउटा मृत्युको कारण चाहिँ डर पनि हो, होइन? आत्मबल कमजोर हुने, अनि सामाजिक सञ्जालमा जस्तो मैले अस्ति भर्खरै स्ट्याटस पनि हालेको थिएँ, यति धेरै सङ्क्रमितहरूलाई चाहिँ मनोबल गिराउने खालका सामग्रीहरू प्रस्तुत भयो क्या। जस्तो अक्सिजन चाहिँ अब सकियो, हस्पिटलले विज्ञप्ति निकाल्यो अक्सिजन छैन, तपाईँहरू आफै अक्सिजनको व्यवस्था गर्नुहोस्। त्यो भनेको एउटा सङ्क्रमित जो जीवन र मृत्युसँग लडिरहेछ उसको लागि त्योभन्दा पीडादायी, त्योभन्दा मनोबल घटाउने कुरा केही पनि हुन सक्दैन। त्यो सँगसँगै बरु ती सामग्रीहरू चाहिँ सामाजिक सञ्जालमा चाहिँ हाल्नुभन्दा आखिर अक्सिजन आपूर्तिको लागि केही पहलहरू त भएको थियो होला। यसरी पहल भइरहेछ, अक्सिजन आपूर्ति हुँदैछ, सहज हुँदैछ, अवस्था सहज हुँदैछ, अस्पतालमा पनि उपचारहरू पनि राम्रो भइरहेछ, निको हुनेहरू पनि यति सङ्ख्या चाहिँ भइरहेछ। त्यसलाई चाहिँ अलिकति हाइलाइट गरिदियो भने कमसेकम एउटा एक खालको मनोबल बढाउने हो। हामीले चाहिँ दबाब दिनुपर्छ, कमी कमजोरीहरूलाई चाहिँ के अरे उजागर गर्नुपर्छ। तर एउटा मानवीय संवेदना नै हराएर आफ्नो जस्तो त्यतिखेर सायद आफ्नो परिवारको कोही मान्छे चाहिँ ती सामाजिक सञ्जालमा जसले त्यस्तो खालका एकदमै भयावह दृश्यहरू जसले चाहिँ पोस्ट गर्नुभयो, उहाँहरूको परिवारको कोही मान्छे जीवन र मृत्युसँग छटपटाइरहेको थियो, लडिरहेको थियो भने सायद उहाँहरूले पोस्ट गर्नुहुन्थेन होला। त्यसकारण यो हामीलाई आफैलाई कतिलाई पछि परेको पनि होला। हो, एक्ज्याक्टली, हामीलाई आफैलाई पनि पर्न सक्छ भनेर यो विषयमा अलिकति संवेदनशील हुनु जरुरी छ। र बिरामीले पनि आत्मबल बढाएर र समयमा चाहिँ अस्पताल जाने। जस्तो म घरमै जितेर बस्छु भन्दा मलाई पनि एकदमै गाह्रो बनाएको चाहिँ मैले लगभग 4-5 दिन, 6 दिन, 7 दिन सामान्यकरण गर्दा मैले सामान्य हिसाबले म घरमै जितेर जित्छु। म घरमा किन बस्छु भनेर मैले भने भने अस्पतालमा बेड छैन भन्ने मानसिकता थियो कि मेरो। र अस्पताल गइसकेपछि प्रोपर उपचार पनि पाइरहेको छैन भन्ने मेरो मानसिकता थियो नि त। कतिपयले त अस्पताल गयो भने बरु मरिन्छ त्यो डर मलाई पनि थियो। अन्तिममा म एकदमै सहनै नसक्ने अवस्था भएपछि बाध्य भएर अस्पताल गएको, नत्र म पनि सायद जाँदिनँ थिएँ होला सहन सक्ने हुन्जेल। त्यो चाहिँ किन भन्दा त्यो हाम्रा सामाजिक सञ्जालमा भएका समाचारहरू, पोस्टहरू, त्यो अस्पतालको भयावह दृश्यहरूले चाहिँ मान्छेलाई अस्पताल जान चाहिँ डिमोटिभेट गर्यो कि भरिसक्यो। तर यथार्थमा फरक रहेछ। यथार्थमा फरक। जस्तो मैले पछि कतिपय पोस्टहरू वीर हस्पिटलमा उपचार गराइरहेका सङ्क्रमितहरूले पनि, होइन, सरकारी अस्पतालमा पनि राम्रो तरिकाले चाहिँ ट्रिटमेन्ट भइरहेको, राम्रो केयर भएको पोस्टहरू देखाएको थिएँ कि अस्पताल गइसकेपछि मरिन्छ भन्ने भन्दा पनि अस्पताल जानुपर्छ भन्ने खालकोले चाहिँ हामीले मोटिभेट गर्नुपर्छ सङ्क्रमितहरूलाई, होइन। जसरी चाहिँ के अरे होला कतिपय अस्पतालहरूमा बेड नभएको अवस्थाहरू होला। अहिले पछि विभिन्न सामाजिक अभियन्ताहरूले पनि आइसोलेसन सेन्टरहरू, होइन, खोल्नु भएको छ 100 बेडको, 150 बेडका। त्यसो हुँदाखेरि चाहिँ बरु कहाँनिर खाली छ त्यो जानकारी चाहिँ राखेर सङ्क्रमितले जतिसक्दो चाँडो अस्पताल जानु नै चाहिँ ठिक हुन्छ भन्ने चाहिँ। अब त्यो परिस्थितिबाट
अगाडि आइसक्नु भएको छ। एकपटक कोरोनालाई जितेपछि अब चाहिँ तपाईँमा आत्मविश्वास, तपाईँको शरीरमा एन्टिबडी र सबै चिजले चाहिँ काम गर्नेछ र अबका लहरहरूमा तपाईँलाई रिस्क पक्कै पनि कम हुनेछ। यस्तै छ अध्ययनले बताएको, भन्न सक्ने अवस्था त केही पनि छैन। र भ्याक्सिनेसनका कार्यक्रमहरू पनि आइरहेछन्, यसले पनि हामीलाई बचाउँछ भन्ने हामीले विश्वास लिएका छौँ। अब अलिकति सकिगनीको कुरा गरौँ। अब के होला, कहिले होला, फेरि त्यसै गरी काकु बनेर फर्कने? अहिले बिचमा मेरो त्यो विषयमा इन्टरेक्सन भएको छैन टिमसँग होइन। बिचमा म हस्पिटलमा भएको बेला चाहिँ कुराहरू भएको थियो, अनि पछि म ठिक भएँ भनिसकेपछि खालि यो स्वास्थ्य सम्बन्धी मात्रै कुरा भएको छ। अब काममा फेरि नर्मल हिसाबले फर्किने भन्ने अहिले छलफल भएको छैन। यो स्थिति सामान्य हुन्छ होला। मलाई मेरो पनि आकलनले के भन्छ भने अब मेन प्रायोरिटी भनेको भ्याक्सिन नै हो होइन। भ्याक्सिन चाहिँ दुइटै डोज सबै नागरिकहरूलाई चाहिँ दिन सक्यो भनेदेखि सरकारको सबभन्दा फर्स्ट प्रायोरिटी अहिले राजनीतिक जुन खालका चाहिँ माहौलहरू भए पनि पहिलो प्राथमिकता चाहिँ भ्याक्सिन चाहिँ उपलब्ध गराउनुपर्छ होला। र त्यस पछाडि सायद स्थिति सामान्य पनि हुन्छ होला। अब बढीमा मलाई जहाँसम्म लाग्छ, मेरो अन्दाजले 1 महिना भित्रमा चाहिँ अब अहिले पनि स्थिर अवस्थामा छ भनेर स्वास्थ्य मन्त्रालयले दिएको रिपोर्टमा चाहिँ हामी स्थिर उसमा पुगेका छौँ भनेको छ नि त। त्यस पछाडि बिस्तारै घट्दै गएर अब लकडाउनले पनि अलिकति प्रभावकारी भूमिका खेलेको छ। 1 महिनापछि सायद सामान्य अवस्थामा फर्किन्छौँ होला। त्यस पछाडि सामान्य काम गर्ने त छँदैछ। मेरा पहिलेका नै जस्तो एउटा स्क्रिप्टमा चाहिँ मदन कृष्ण श्रेष्ठ र यमन श्रेष्ठलाई फिचरिङ गरेर मैले एउटा सर्ट फिल्म गर्दै थिएँ क्या। त्यसको पुरै तयारी भइसकेको थियो। त्यो तयारी भएर हामी सबैले फोटो खिचेर चाहिँ यमन दाई, मदन कृष्ण दाईको परिवारसहित सबै फोटो खिचेर फर्किसकेपछि यमन श्रेष्ठलाई चाहिँ कोरोना भयो। त्यस पछाडि उहाँको परिवारलाई कोरोना भयो। त्यस पछाडि मलाई कोरोना भयो क्या। त्यो टिमको लगभग सबै हामीलाई कोरोना भयो र हामी सबैले जितेका छौँ। अनि ती अब पेन्डिङ रहेका कामहरू पनि कन्टिन्यू गर्नेछु। अरू केही कामहरू छन् अब झन् ऊर्जाको साथ र केही मैले अघि नै भने नि, जस्तो मलाई यस्तो खालको काम गर्न मन छ भनेर चाहिँ मैले जुन पेन्डिङ थाती राखेर अरू कमर्सियल कामहरूको पछि दौडेको थिएँ नि, अब चाहिँ छिटो गर्नुहुन्छ। अब सायद मलाई मनमा लागेका र मलाई गर्न इच्छा लागेका कामहरू चाहिँ गर्छु होला सायद। हुन्छ, एकदमै परिवारको ख्याल गर्नु होला, आफ्नो ख्याल छँदैछ। एकपटक बिरामी भइसके पछाडि तङ्ग्रिन त अलिक समय त्यो अवश्य नै लाग्छ। शरीरका कोषहरूले त्यसलाई पुनः आफूलाई एक्टिभ बनाउँदै हुन्छन्। यो स्वास्थ्यको भाषामा त्यो आफ्नो तरिकाले परिभाषा गर्छ। हामीले नेपाली भाषामा, टिपिकल भाषामा तङ्ग्रिने भन्छौँ। त्यस कारणले मैले भने जसले पनि अहिले चाहिँ टन्न खानुपर्छ है, तङ्ग्रिनुपर्छ भनेर भन्छन्। अब पोसिलो कुराहरू खानु होला, त्यो त भन्नै परेन तपाईँलाई मैले होइन। र यो समय उपलब्ध गराउनु भयो। आफ्ना केही भनाइहरूले, आफ्ना केही अनुभवले, तपाईँले बुझेका, देखेका, भएका कुराले चाहिँ अरू व्यक्तिहरूलाई जो सङ्क्रमित हुनुहुन्छ अथवा जो सङ्क्रमित हुनुहुन्न, जो आत्तिनु भएको छ, जसले ख्याल ठट्टा गर्नुभएको छ, सबैको लागि चाहिँ यसले एउटा सकारात्मक र राम्रो मेसेज दिन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। सायद दर्शकले पनि त्यसै गरी बुझ्नुहुन्छ होला। जतिले हेर्नुहुन्छ, जहिले हेर्नुहुन्छ, यहाँलाई धेरै धन्यवाद। तपाईँलाई पनि ठुलो पर्दा टिम र विशेष गरी तपाईँ जीवनजी, यो कोरोनासँगको सङ्घर्षपछि पहिलोचोटि भनौँ न घरमै आएर चाहिँ मेरा मनका कुराहरू राख्ने अवसर दिनुभएकोमा मनदेखि नै धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण दर्शकहरूलाई कृपया कोरोनाबाट एकदमै बच्ने एउटै उपाय भनेको चाहिँ घरभित्र बस्ने होइन, घरभित्रै बसेर सहयोग गरिदिनु होला। त्यो आफ्नो लागि हो, आफ्नो परिवारको लागि हो। नत्र कोरोना सङ्क्रमण भइसकेपछि त्यो आफ्नै अगाडि मृत्यु घुमिरहेको परिदृश्यहरू देख्नुको पीडा अत्यन्तै कठोर हुन्छ, अत्यन्तै पीडादायी हुन्छ। त्यसबाट बच्नु होला। जति पनि सङ्क्रमितहरू हुनुहुन्छ, अस्पतालमा उपचार गराइरहनु भएको, होम आइसोलेसनमा बसिरहनु भएको, सबैलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र कोरोना कहरसँग लड्दै आफ्नो जीवन चाहिँ गुमाउनुभएका सम्पूर्ण व्यक्तिहरूलाई पनि हार्दिक श्रद्धाञ्जली र उहाँको परिवारहरूलाई हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।